ब्रो रे गेम खेल्छ हेर्दैनस् रे मैले पनि दिन्छ गेम खेल्न फट तर कोरोना भाइरस लागेको छ कसलाई कोरोना भाइरस लाग्छ रे मुजी मार्क्स खोइ कुन मार्क्स रे यो मार्क्स बा यो मार्क्स ल्याउँछ यो पनि मार्क्स रे के हुन्छ लगाएर मुजी कोरोना फालेको छ तँलाई थाहा छैन बा के कोरोना हेर्छस् मेरो छाती या यति सानो भाइरस त्यो कहाँबाट छिर्छ थाहा हुँदैन भाइ मान्छेलाई त मर्नु छ चाहे यो भाइरस यतिकै सानो भाइरसले मरोस् चाहे केटी धोका दिएर या कि उमेरै पुरेर मरोस् मर्छस् भने मर तर मलाई टच नगर अब तँलाई म लिएरै नै मर्छु यो छाते जाल कहीँ हुँदैन त्यो यो सानोबाट कहाँबाट ढुक्छ तर मर मलाई न टच गर मर्छस् भने मर तर मलाई टच नगर पागल प्रेमी म पानको पातमा नाम तिम्रै लेखेर साथै राख्छु छाती मेटासेर पानको पातमा नाम तिम्रै लेखेर साथै राख्छु छाती मेटासेर